हुँदै सुन्दरसम्म पुग्छौँ। त्यसपछि हामीले साँच्चै महसुस गर्नेछौँ हामी त स्वर्गमा छौँ भनेर। यति सुन्दर परेछ कि गाउँ, यति सुन्दर परेछ कि गाउँपालिका। हुँदाहुँदै हामी विकासमाथि साँच्चै पछाडि परेका छौँ। मैले अगाडि भने हामीसँग 7वटा वडामा अझै पनि बाटो पुग्न सकेको छैन, गाडी पुग्न सकेको छैन। यो आर्थिक वर्षमा मात्र वर्षैभरि गाडी चलाउन सकिन्छ कि सवारी साधन चलाउन सकिन्छ कि भनेर 3 ठाउँमा बेली ब्रिज पुल निर्माण गर्दैछ। यो गाउँपालिकाको लगानीले मात्र कहाँ बनाउन सकिन्छ र एकैचोटि 7-8वटा वडामा बाटो पुग्ने सम्भव कसरी हुन्छ र? जबसम्म यहाँका पुलहरू बन्दैनन्, यहाँका बाटोहरू बन्दैनन्, यो